अहिले म चाहिँ यो उदयपुर जिल्लाको उत्तरी गाउँपालिका रौतमाई गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँमा रहेको पशुपति मावि डाँडागाउँमा आइपुगेको छु। मैले यो माविको भवन भिडियो खिचिरहेको छु। डाँडागाउँ मावि हो यो, डाँडागाउँ मावि हो, मैले डाँडागाउँ माविमा आइपुगेको छु। यो डाँडागाउँ माविको शौचालयको स्थिति चाहिँ यस्तो छ, यो शौचालयको स्थिति यस्तो छ, ढुङ्गा लगाइरहेको छ यो शौचालयमा, कसरी दिसा पिसा गर्छ। यो डाँडागाउँ मावि हो, म यहाँ आइरहेको छु। यो श्री पशुपति माध्यमिक विद्यालय 1-12 ज्यामिरे डाँडागाउँ भन्दो रहेछ, रौतमाई गाउँपालिका वार्ड नम्बर 5 स्थापित 2018 सालमा स्थापना भएको रहेछ। म अहिले यो स्कुलमा आइपुगेको छु, अहिले स्कुलको भिडियो खिच्ने क्रममा छु। मैले यो डाँडागाउँ स्कुललाई देखाइरहेको छु। यहाँको शौचालयहरू, पानी खाने पानीको व्यवस्था पनि हेर्दैछु। ताला लगाइरहेको छ, पानी नआएको धेरै वर्ष, ए पानी चाहिँ आउँदो रहेछ, पानी चाहिँ आउँदो रहेछ, तर यो धाराको टुटीहरू गएको रहेछ। यो डाँडाको मावि हो, यो खानेपानीको स्थिति यस्तो, पानी चाहिँ आउँदो रहेछ, स्थिति यस्तो छ डाँडाको स्कुलको। मैले डाँडाको स्कुलमा आइपुगेको छु, तुवालो अलिकति भवन, डाँडाको माविमा आइपुगेको छु अहिले। डाँडागाउँ माविमा, डाँडागाउँ माविको दृश्य म गरिरहेको छु। यो चाहिँ कक्षा 10 कक्षा 9 डाँडागाउँ मावि विद्यालयको पछाडिपट्टि चाहिँ यस्तो, यहाँ सिन्कोलीको ऊ रहेछ यो विद्यालयको पछाडि भाग। आफ्टर डाँडागाउँ मावि हो, बर्फीको यो चाहिँ बर, अहिले पाकिराखेर चाहिँ बर चाहिँ खान पनि मिल्छ। काम गर्दाखेरि यसरी गाउँमा हिँड्दाखेरि यसरी चोट लागेको छ मेरो खुट्टामा, यता पनि कता चोट लागेको छ, चोट लाग्यो, चोट लाग्यो। यसको कक्षा कोठाको स्थिति यस्तो रहेछ, कक्षा कोठाको यस्तो स्थिति छ, ढुङ्गा लगाइँदो रहेछ, यसरी ढुङ्गा लगाएर गरेर फेरि चोट लाग्ने ठुलो स्थिति छ। ल यस्तो रहेछ पढ्ने स्थिति पुस्तकालय। मैले म डाँडा गएको म चाहिँ स्कुलमा, यो चाहिँ डाँडागाउँ स्कुलको परिसर, यो गाउँ हो डाँडागाउँ स्कुल, पसल मैले चाहिँ अहिले यो डाँडा रौतमाई गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँमा आइपुगेको छु। यहाँ चाहिँ स्थानीय बजार पसल रहेछ, यहाँको स्थानीय पसलहरू यस्तो रहेछ। यो रौतमाई गाउँपालिका वार्ड नम्बर 5 आफ्टर डाँडागाउँ हो। यहाँको अहिले स्थानीयहरूले यहाँ चाहिँ पसल होटलहरू खोलेका रहेछन्। यो यहाँ चाहिँ हामी वडा कार्यालय देख्न सक्छौँ। यहाँ चाहिँ यो किनारा पसल रहेछ, यो हामी यहाँ औषधि पसल पनि देख्न सक्छौँ, बिचारे होटल एन्ड लज। यो डाँडागाउँको पसल हो, यो सडक आएपछि यहाँको यो सिन्कोली पत्ता यसरी जोखेर बिक्री गर्ने चलन छ। तल गाउँ हो यो, स्वास्थ्य चौकी रौतमाई गाउँपालिका हो यो, स्वास्थ्य चौकी आफ्टर स्वास्थ्य चौकी, स्वास्थ्य चौकी यो डाँडागाउँ हो। यो अहिले हामी देखिरहेको चाहिँ रौतमाई गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँको कार्यालय हो। यो 2073 स्थापना भएको रहेछ। यो चाहिँ रौतमाई गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँको कार्यालय हो, अहिले म यहाँ आइपुगेको छु। यो चाहिँ पाण्डव राईको वडाकार
कार ले हो वडा अध्यक्ष पांडव राईको कार्यकक्ष अहिले चाहिँ कार्यालय सुरु नभएको भनेले उहाँ अहिले 10 बजे आउनुहुन्छ अहिले चाहिँ बिहानको 8 बजेको छ तपाईलाई चाहिँ अहिले चाहिँ मेरो सामु हुन्छ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँको कार्यालय वडा सचिव वडा सचिव लीलबहादुर साई हुनुहुन्छ उहाँ बाज म यो वडाको बारेमा केही जानकारी दिन गइरहेको छु सचिव ज्यू तपाईले अहिले हेर्नु पर्ने यो गाउँहरुको नाम भन्दिनु न वडा नम्बर 5 भित्र कुकुन गाउँ पर्छ विगतको आफ्टर गाविसको कुकुन वडा हो वडा नम्बर र गाउँको नाम पनि भन्दिनु न विगतकै साबित आफ्टर गाविसको 189 बाइक 1 नम्बर 899 बाइक 2 3 4 5 6 ती वडाको नाम पनि भन्दिनु न वडाको नाम पनि दुईको गाउँ दुई वडा नम्बरको गाउँ नाम के दुईको चाहिँ अब हाती पाइले र सगाट कटारे हैन अ दुई नम्बर भर्यो अनि त्यसपछि 3 नम्बरको फोक्सिन्डर पोखरी अ त्यस फोक्सिन्डर पोखरी घुम्ने 3 नम्बरको अ 4 को कालीमाटी कालीमाटी कता भन्यो अ 4 नम्बर गर्यो हैन 5 5 नम्बर त उता खानीडाडा जगरे दुकुर्चुम तिलकेटार जलकेनी 6 नम्बर म हो त्यो अब 7 नम्बरको त आफ्टर भयो 6 नम्बर यो डाडा गाउँ भयो पनि भयो अरु 7 नम्बर चाहिँ आफ्टर अनि धोत्रे पनि हो नि हैन धोत्रे 6 नम्बर 6 नम्बर पनि यति हो तपाईले हेर्नु पर्ने वडा हजुर अहिले यो यो वडामा चाहिँ को स्थिति के छ कति घरधुरी छ कति जनसंख्या छ यसमा कति वडा विद्यालय छ 554 हो जनसंख्या लगभग 2100 जति छ 2100 छ यस यो वडामा चाहिँ कुन जातिको बाहुल्यता बढी छ राई जातिको बढी छ यो वडामा कति वडा विद्यालय पर्छ कति मावि 10 वडा विद्यालय पर्छ एउटा उच्च मावि डाँडागाउँ अनि कति मावि अरु अरु बाकी आदर विद्यालयहरु कुकुन वडामा चाहिँ यो कुकुन गाउँमा चाहिँ मतलब विगतको कुन गाउँमा चाहिँ वडामा चाहिँ स्कुल छ कुन कुनमा छैन विगत वडामा 10 वडामा सबै वडामा छ स्कुल विद्यालय छ बत्ती पानी बिजुली बाटो काका कुकुन वडा यो विगतको सबै वडा विगतको आफ्टर गाविसको सबै पुग्छ 5 नम्बर सडकले पुरानो 5 नम्बरमा अलिकति छुएको छैन सडकले हैन बिजुली छ अरु सबै वडाहरु छुएको छ बाटोले अब वडाको योजना के त के छ त आगामी उद्देश्य अब बाँकी रहेको भनेको नपुगेको वडाहरुलाई चाहिँ बाटोको ट्र्याक खोल्ने ट्र्याक भन्दा पनि बाटो पुर्याउने नपुगे भनेको कहाँ कहाँ हो नपुगे भनेको अहिले खानीडाडा दुकुर्चुम जगरे तिलकेरा यस सबै यो 5 नम्बरको साबी 5 नम्बर वडामा चाहिँ यो वडामा चाहिँ सुन्नु त सुएको छ तर हैन बाटोले सुएको यो वडामा बिजुली सबै वडामा पुगेको छ विगत वडामा पुगेको छ लगभग 16 घर जति बाकी छ 16 प्यानल 16 प्यानल कति घर दुरी चाहिँ यहाँ खरको छाना छ कि सबै टिन बनाइसके घरको छाना त धेरै छ अधिकांश खरकै छाना छ जस्तै आगामी कार्यक्रममा तपाईँले समेट्नु छ अर्को कुरा पुगेको छ अब के छ वडाको अहिले समस्या चाहिँ के देख्नु भएको छ तपाईँ वडा सचिव विगत कति कहिलेदेखि कार्यरत यहाँ हुनुहुन्छ म विगत 2014 साल पुष 5 गतेदेखि कार्यरत हुन्छ अहिले करिब 74-75 3 वर्ष भइसक्यो के छ के रहेछ यो गाउँ वडाको मुख्य समस्या चाहिँ यहाँको आय आर्जनको स्रोत के रहेछ यहाँको स्थानीयहरूको के छ आय आर्जन त अब यहाँको विशेष गरी यो मास्लो भेसमा सुन्तला नै हो होइन सिन्कोली सुन्तला आयार्जन शक्ति भन्छ विशेष हो अब यो वडाको के छ शैक्षिक साक्षरता प्रतिशत के छ साक्षरता प्रतिशत झन्डै 70-72 छ 72 छ यहाँको समस्या चाहिँ के रहेछ मुख्य समस्या यो वडाको समस्या त पहिला बाटो बिजुली पानीको समस्या थियो अब यहाँ विशेष गरी त अब रोजगारकै समस्या हो नि धेरै मान्छे विदेश गर्नुहुन्छ रोजगारकै समस्या अलिकति अब खेतीपाती पनि कम छ है त्यही हो समस्या